न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सरकार गठन भएको 20 महिनामा मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको कार्य मूल्याङ्कन गरेर केहीलाई हटाउने र केही नयाँ अनुहार थप्ने योजनामा प्रधानमन्त्री रहेका छन्। उनले आफ्नो सल्लाहकारको टिम पनि फेरबदल गर्दैछन्। सामान्यत सल्लाहकारको नामअनुसार काम हुने गर्दैन भन्ने गरिन्छ। सल्लाहकारको काम सल्लाह दिने हो, तर व्यवहारमा जागिर खानेमै सीमित भएको चर्चा भइरहेको छ। प्रधानमन्त्रीका सल्लाहकार र विषयगत विज्ञ पनि कतै त्यस्तै त भएनन्। यो हेरौँ। प्रदेश प्रमुख फेर्ने चर्चा नै थिएन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नियुक्त भएका काङ्ग्रेस निकट प्रदेश प्रमुखहरूलाई हटाएर वर्तमान सरकारले नेकपा निकट व्यक्तिहरूलाई प्रदेश प्रमुखमा नियुक्त गरेको छ। त्यसपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सल्लाहकार संयोजकहरूलाई बिदा दिँदैछन्। प्रधानमन्त्री ओलीका सल्लाहकारहरूले सामूहिक राजीनामा दिइसकेका छन्। मङ्सिर एकदेखि लागू हुने उनीहरूको राजीनामाका आधारमा उनीहरूको अब 2 दिन जागिर बाँकी रहेको छ। प्रधानमन्त्रीको टिम बलियो, सशक्त र राम्रा कामहरू समयमै फत्ते गर्न सक्ने भएमा प्रधानमन्त्री स्वयं पनि सफल हुन्छन्। प्रधानमन्त्रीको लय एकातिर, मन्त्रीहरूको गीत अर्कोतिर बजिरहेको महसुस एक वर्ष अघिदेखि नै हुन थालेको थियो। गणतान्त्रिक व्यवस्थामा पिर्के सलामी लिएका कारण कतिपय प्रदेशका मन्त्रीहरू आलोचित भइरहँदा प्रधानमन्त्री केपी ओली पनि यस्तो आलोचनाबाट मुक्त हुन सकेनन्। उनलाई आफ्नै मन्त्रीले राजसी शैलीको बेग्लै आसनमा राखेर विवादमा पारिदिए। भएको वनको वैज्ञानिक व्यवस्थापन गर्न नसक्दा नेपाललाई काष्ठजन्य वस्तु आयातमा वार्षिक करोडौँ रुपैयाँ खर्च गरिरहेको छ। बसाई सराईले पहाडी क्षेत्र वन जङ्गलले ढपक्कै ढाकेको छ। यस्तोमा वनमन्त्री शक्ति बस्नेतले वृक्षारोपण अभियानको सुरुवात गर्न प्रधानमन्त्रीलाई बोलाएर यस्तो आसनमा बसाएर आलोचनाको शिकार बनाए। यति मात्रै होइन, नेपाल स्वच्छ वातावरण महाअभियान 2075 नामक एक कार्ययोजनामा पनि उनले सार्वजनिक गरे। यो कार्ययोजना अनुसार सडक पेटीमा खाली गरिने, सार्वजनिक स्थानमा फोहोर फाल्न प्रतिबन्ध गर्ने, 30 माइक्रोनभन्दा कमका प्लास्टिक झोलामा प्रतिबन्ध लगाउने, उद्योगबाट निस्किने फोहोरको उचित व्यवस्थापन गर्ने, सडक पेटीमा निर्माण सामग्री राख्न प्रतिबन्ध लगाउने, ढुवानीका साधनको सडकमा पानी चुहाउन नपाउने लगायत विषय परे। कार्यक्रम राम्रा सार्वजनिक गर्ने तर कार्यान्वयनमा शून्य भएपछि वनमन्त्री शक्ति बस्नेतको नेपाल स्वच्छ वातावरण महाअभियान 2075 नामक कार्ययोजना मजाक रहेछ भन्ने स्पष्ट भयो। मन्त्रीका फन्टुस शैलीले प्रधानमन्त्री यति बेला कुरा मात्रै गर्ने, काम केही नगर्ने एक बिम्बका रूपमा स्थापित भएका छन्। वर्तमान मन्त्रीमण्डलका केही मन्त्रीहरू बढी आलोचित भइरहँदा चल्ने यस खाले हल्ला साँच्चै मन्त्रीमण्डल फेरबदल भइहाल्ने हो कि भन्ने अनुमान लाग्न सक्छ। बितेका 15 महिनादेखि मन्त्रीमण्डलमा हेरफेर हुने कुरा चलिरहेको छ, तर कुनै फेरबदल भइसकेको छैन। यसपटक भने भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, महिला बालबालिका मन्त्री थम्माया थापा लगायत हट्ने निश्चित झैँ भएको भन्दै खबरहरू सार्वजनिक भएका छन्। नेकपाका नेताहरूले पनि मन्त्रीहरू फेरिने सङ्केत गर्दै आएका छन्। तर जसको नाम फेरिने मन्त्रीको एक नम्बरमा छ, उनै मन्त्री भने मन्त्रीमण्डल हेरफेर नहुने भन्दै ढुक्कसँग बसेका छन्। पहिले हामीलाई धेरै पत्रिकाका भनौँ न मिडिया हाउसहरूलाई पनि र नेपाली जनताहरूले पनि के देखेका थियो भनेदेखि सरकार आउने जाने आउने जाने, त्यो त्रास अझै पनि गइसकेको छैन। आज 1 सालदेखि अब यो सरकार जाने
अब फलानो आउने अब मन्त्रीमण्डल चेन्ज हुने आज 13-14 महिनादेखि यस्तो कुनै दिन छैन कि पत्रकारले लेख्न चाहिँ छोडेको छ। मैले यही हाउस यही रिपोर्ट्स क्लबबाट भनेको थिएँ 8-9 महिना अगाडि। हुन त यो अधिकार सामान्य प्रधानमन्त्रीजीको अधिकार क्षेत्रभित्र पर्छ, उहाँले जुन दिन चाहनुहुन्छ त्यही दिन यो मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यसमा मन्त्रीहरूले भनेको लागू हुँदैन। तर अहिले मैले सम्भावना देखेको छैन, त्यो बेला पनि भनेको थिएँ अनि आज पनि भन्दैछु, यो सरकारलाई कमजोर गर्ने, यो सरकारको कामदेखि प्रगतिदेखि धेरै खुसी नहुने हाम्रा साथीहरूको काम, हाम्रा नेपालीमा पनि हाम्रो भनौँ न हाम्रो नेपालभित्र पनि यही सरकारको सपोर्टमा सबै छ, त्यो कुरा होइन, स्वाभाविक छ। यो सरकार छिटोभन्दा छिटो खसोस्, अस्थिरता पैदा होस्, त्यो धेरैको मनमा होला, तर त्यो केही कुनै सम्भावना मैले देखेको छ। यही मन्त्रीहरूको शैलीले वर्तमान सरकार पटक पटक आलोचित बनेको छ, यही मन्त्रीहरूसँग देखाउन लायक कुनै पनि काम छैनन्। अधिकांश मन्त्रीहरू कुनै न कुनै विवादमा फँसिरहेका छन्। विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडादेखि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी भएकै कारण मन्त्री पद बक्सिसमा पाएको भनेर चर्चा हुने युवा उमेरकी बिना मगरसम्ममा ऊर्जा नदेखिएको गुनासो चलेको छ। यसले त चाहिँ नागरिक समाजले अथवा चाहिँ यहाँको सञ्चार माध्यमहरूले मिडिया सोसाइटीले सिभिल सोसाइटीले जति आलोचना गरेको छन् चाहिँ अहिले देखिन्छ, सार्वजनिक सञ्चारका माध्यम मार्फत जति विचारहरू अन्य स्वतन्त्र बुद्धिजीवीहरूबाट आएको छ प्रतिपक्षको भन्दा पनि कम छ। हामीले विरोधको लागि विरोध गरे होइन, अब प्रतिपक्षले नै आवाज त उठाइराखेको छ ठाउँ ठाउँमा, तर त्योभन्दा बढ्दा चाहिँ नि अहिले नागरिक समाजले चाहिँ नि गम्भीर रूपमा यो सरकार चाहिँ नि सफल चाहिँ नि भएन असफल भइरहेको। दुई तिहाई बहुमतको सरकारसँग संविधान नै संशोधन गर्न सक्ने शक्ति छ, तर यो सरकारको गति सुस्त भएको आलोचकहरूले दावी गरिरहेका छन्। मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोसी आयोजना, सडकको धुलो धुवाँ जस्ता आम चासोको विषयमा सरकार आफ्नो लज्जा ढाक्न पनि असफल भएको छ, जसका कारण सरकारप्रति गुनासो वृद्धि भइरहेको छ। व्यवस्थापन क्षमता देखिएन, उहाँहरू हल्ला खल्ला गर्न बडा सिपालु हुनुहुन्छ, नारा लगाउन सिपालु हुनुहुन्छ, भाषण गर्ने बित्तिकै त विकास भइहाल्छ भन्थन्ने, भाषण गर्ने बित्तिकै विकास भइहाल्छ भन्ने, यो सत्ता भनेको त यो चाहिँ नि तमासा जस्तो रमाइलो जस्तो चाहिँ नि उहाँहरूलाई ए भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको कामबाट पनि सन्तुष्ट नभएको बताइन्छ। सरकारमा रहेर सरकारकै आलोचना गर्ने उपेन्द्र यादवलाई हटाउन सक्ने अवस्थामा पनि प्रधानमन्त्री छैनन्। यादवको पार्टीले यसअघि सरकार छाड्ने धम्की पनि नदिएको होइन। यादवको धम्कीले नेकपालाई कुनै असर नगरेपछि अहिले समाजवादी पार्टी सरकार छाड्ने धम्कीबाट पछि हटेको बताइन्छ। नेकपाका नेता नारायण काजी श्रेष्ठको गुटबाट मन्त्री भएका गिरिराज मणि पोखरेलका लागि शिक्षा मन्त्रालय अंश सरह भएको छ। पटक पटक शिक्षा मन्त्रालय सम्हाल्दा पनि उनीबाट शिक्षा क्षेत्रमा 20-19 सुधार नभएपछि उनलाई पनि हटाउने चाहना प्रधानमन्त्रीमा भएको बुझिएको छ। तर गुटको सन्तुलन मिलाउन पनि गिरिराज मणि पोखरेल र खानेपानी मन्त्री बिना मगर नहट्ने निश्चित प्राय भएको छ। प्रधानमन्त्रीका सल्लाहकारको काम प्रधानमन्त्रीले जे गरे पनि होमा हो मिलाउने मात्र होइन, जस्तो अभिव्यक्ति दिए पनि त्यसलाई सत्य बनाउन एकहोरो प्रचार गर्ने पनि होइन। असत्य कुरा पनि हजार पटक प्रचार गरियो भने त्यो सत्य हुन्छ भन्ने हिटलरका मन्त्री गोएबल्सको शैली अहिलेको बेलामा चल्दैन। प्रधानमन्त्रीको असल सल्लाहकार त्यो हो जसले प्रधानमन्त्रीले गरेका गलत कार्यलाई प्रधानमन्त्रीको आँखामा आँखा जुधाएर गलत भन्न सक्छ। होमा हो मिलाउने त जो पनि हुन्छन्, अब प्रधानमन्त्रीले यस्ता सल्लाहकार
खोजुन् जसले झापामा बन्न लागेको गगनचुम्बी भ्युटावर गलत हो भन्न सकुन्। देशका अस्पताल निकम्ब बनाएर विशिष्ट व्यक्ति उपचारका लागि विदेश जाने तिथि विकृति हो भन्न सकुन्। अंश लाए झैं परिवारका सबैलाई सरकारी पद बाँड्नु राजनीतिको धन्दा हो भन्न सकुन्। थप विषयमा चर्चा गर्नेछौ यो छोटो विश्रामपछि। प्रदेश प्रमुख फेरिए, सल्लाहकार विज्ञ समूहका सदस्यहरू फेरिँदैछन्, मन्त्रीहरू फेरिने चर्चा पनि छ। हरेक कुरा अस्थायी नै हुन्, यसकारण यो सरकार पनि एक दिन फेरिने निश्चित छ। व्यक्ति मात्रै होइन, हामीले व्यवस्था फेरेर पनि केही होला कि भन्ने परीक्षण गरेकै हौँ। व्यक्ति वा व्यवस्था फेर्दा पनि नेपालीको अनुहार भने कहिल्यै फेरिएन। उहिले बाजेका पालामा नेपाली युवा मुगलान भासिन्थे, आज खाडी भासिएका छन्। बाजेदेखि नातिका पालासम्म आइपुग्दा पनि नेपालीको उद्देश्य दाल भात नै भएको छ। यसकारण प्रधानमन्त्रीले मान्छे भन्दा पनि संस्कार फेर्नुपर्ने हो। यो हेरौँ। उच्च पदस्थ व्यक्तिहरूको काम कारवाही चुस्त बनाउन सचिवालय र सल्लाहकार विज्ञ समूहको सुविधा दिने गरिन्छ। प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्रीहरूले आफ्ना कामहरू सहज र सरल बनाउन सचिवालयका सदस्यहरूको सहयोग लिन्छन्। विशिष्ट विषयहरूमा सल्लाहकारहरूको सल्लाह लिने गर्छन्। यही मान्यताका आधारमा सचिवालय सल्लाहकारहरूको समूह नियुक्त हुने गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुन कुन मन्त्रीलाई आफ्नो मन्त्रीमण्डलबाट हटाउने हुन्, चासोपूर्वक प्रतीक्षा गरिरहेकाहरूलाई केही सरप्राइज दिँदै प्रधानमन्त्रीले प्रदेश प्रमुख परिवर्तन गरे। अब सल्लाहकारहरूको टिम फेरबदल गर्दैछन्। प्रधानमन्त्रीको छवि उनका सल्लाहकार भन्दा पनि सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल प्रसाद बासकोटाको अभिव्यक्ति शैलीका कारण बढी बिग्रिएको दावी गर्नेहरू पनि धेरै छन्। कतिपयले त सरकारका प्रवक्ता बासकोटाको शैली इरिटेरिङ भएको प्रतिक्रिया पनि दिएका थिए। बासकोटा हास्य कलाकारहरूले मजाक रूपमा उडाउने पात्रका रूपमा मसला समेत बनेका छन्। नकारात्मक दृष्टिले भए पनि मन्त्री बासकोटाले मानिसहरूको ध्यान तानेको कुरामा दुईमत रहेन। मन्त्री फेरबदलको चर्चा भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सल्लाहकार विज्ञको समूह फेरबदल गर्ने भएपछि नयाँ टिममा को आउलान्, यो चासोको विषय बनेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल बेला बेला विवादमा पर्दै आएका थिए। जानकारहरूका अनुसार यति भएर पनि रिमाल सरकारले गरेका राम्रा कामका राम्रो प्रचारक भएका कारण उनी प्रधानमन्त्रीको सल्लाहकार टिममा नै रहने सम्भावना प्रबल रहेको छ। डाक्टर राजन भट्टराई विदेश मामिला सल्लाहकार भन्दा पनि विदेशकै हित सोच्ने सल्लाहकार भनेर आलोचना हुने गर्छ, तर उनी पनि सल्लाहकार टिममा रहने बुझिएको छ। सचिवालयमा जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी, प्रेस सल्लाहकार कुन्दन अर्याल, सूचना प्रविधि सल्लाहकार अस्कर अली रहेका छन्। प्रेस संयोजक चेतन अधिकारी, फोटो पत्रकार कृष्ण पौडेल लगायत फेरिनेको सूचीमा पर्न सक्छन्। यो भन्दा पनि मन्त्रीमण्डल फेरबदल हुँदा कसले मौका पाउने हुन् भन्ने अर्को चासो पनि छ। सभामुख कृष्णबहादुर महरा यौन काण्डमा परेपछि उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई मन्त्रीमा तानेर नयाँ सभामुख र उपसभामुख बनाउने कसरत भइरहेको छ। महिला बालबालिका मन्त्रालयकी थम्माया थापालाई हटाएर शिवमायालाई लैजाने सम्भावना छ। शक्ति बस्नेत, रघुवीर महासेठ, मातृका यादव, चक्रपाणी खनाल, जगत विश्वकर्मा, गोकर्ण विष्ट आदि पद धरापमा परेका मन्त्रीहरू हुन्। यिनीहरूको स्थानमा महेश बस्नेत, घनश्याम भूषाल, प्रेम आले, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे आदिको सम्भावना रहेको बताइन्छ। सम्भावित मन्त्रीमध्ये घनश्याम वर्तमान सरकारका आलोचक पनि हुन्। समाजवादी पार्टीबाट सरकारमा सामेल उपेन्द्र यादव र उनको समूहले सरकार छाडेमा भीम रावल पनि सरकारमा जाने सम्भावना प्रबल रहेको बताइन्छ। सत्ता पक्षका भए पनि रावल सरकारका आलोचक हुन्।
कतिपयले त प्रतिपक्ष काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्न नसकेको बेला प्रतिपक्षको भूमिका भीम रावलले नै निर्वाह गरिदिएको टिप्पणी पनि गरेका छन्। प्रधानमन्त्रीले मन्त्री फेरबदल गरे भने नयाँ आउनेले केही दिन खरानी बेस्तरी घस्छन्। युवा र आशलाग्दा भनिएका योगेश भट्टराई पर्यटन मन्त्रीका रूपमा नियुक्त भए। युवा जोस देखाउने हुँदा होस गुमाए, आर्यघाटमा समेत राष्ट्रिय गान बजाउने कार्यक्रम ल्याए। देशभरका जोड्दा पनि 18,000 पर्यटन व्यवसाय पुग्दैनन्। 20,000 पर्यटन व्यवसायलाई टुँडी खेलमा भेला गर्छु भनेर नेपाल भ्रमण वर्ष शुभारम्भ गर्छु पनि भने। नेपाल भ्रमण वर्षमा भारतका प्रधानमन्त्री वा चिनिया राष्ट्रपतिलाई अतिथिका रूपमा ल्याउने गफ पनि हाँकिदिए। यसकारण पनि व्यक्ति फेर्दैमा केही हुनेवाला छैन भन्ने स्पष्ट भयो। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। बोतल फेर्दै जाने तर रक्सी उही हुँदा सकिने भनेको स्वास्थ्य नै हो। व्यक्ति फेर्दै जाने संस्कार उही कमाउ निष्ठ राख्ने हो भने सकिने भनेको राष्ट्रको ढुकुटी नै हो। प्रधानमन्त्रीले अझै राम्रोका लागि मन्त्रीमण्डल फेर्दैछन् भने यो पहिले नै निश्चित हुनुपर्छ कि नयाँ आउनेले परिणाम राम्रै दिनेछन्। अहिले निकम्बा भनेर प्रचार भइरहेका मन्त्रीलाई समयमै प्रधानमन्त्रीले तह लगाउन सकेको भए उनीहरूको निधारमा असक्षमको ट्याग पनि लाग्ने थिएन। कोही कसैलाई निकम्बा बनाउने भनेको ऊभन्दा माथिल्लो निकायले नै हो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला राजनीतिक सल्लाहकारका रूपमा नियुक्त भएका थिए प्राध्यापक कृष्ण खनाल। राजनीतिक शास्त्रमा विद्वान सल्लाहकार नियुक्त हुँदा धेरैले राम्रो व्यक्ति प्रधानमन्त्रीले छनौट गरेको भन्दै प्रशंसा पनि गरे। त्यस अघि कहिल्यै पनि राजनीतिक सल्लाहकारको भूमिका निर्वाह नगरेका खनालले 6 महिनामै पदबाट राजीनामा दिए। उनले सल्लाहकारको काम सल्लाह दिने ठानेका थिए, तर प्रधानमन्त्रीलाई सल्लाह दिन त परको कुरा, 6 महिनामा एक पटक भेट्न समेत उनले पाएनन्। त्यसपछि अरूले पनि बुझे नेपालमा राजनीतिक, प्रेस वा अन्य क्षेत्रका विज्ञ सल्लाहकारका रूपमा नियुक्त हुने व्यक्ति सल्लाह दिनका लागि होइन, जागिर खान र यता उताको सेटिङका लागि बढी क्रियाशील हुँदा रहेछन्। प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्रीहरूले आफू निकट व्यक्तिहरूलाई छानेर सल्लाहकार वा विज्ञ समूहका रूपमा नियुक्ति दिँदै आएका छन्। बाबुराम भट्टराई आफू प्रधानमन्त्री भएको बेला प्रेस सल्लाहकारका रूपमा त्रिविका पूर्व लेक्चरर, राजनीतिक कर्मीका रूपमा बढी परिचित राम रिजन यादवलाई प्रेस सल्लाहकारका रूपमा नियुक्त गरेका थिए। यादव प्रेससँग सम्बन्ध नभएका व्यक्ति त थिएनन्, तर उनी मूलत राजनीतिक कर्मी नै मानिन्थे। नेपालका अधिकांश प्रधानमन्त्रीहरूले राजनीतिक सल्लाहकारका रूपमा आफ्नै पार्टीका आफूभन्दा कनिष्ठ कार्यकर्तालाई नियुक्त गर्दै आएका छन्। धेरैजसो प्रधानमन्त्रीले विषयगत स्वतन्त्र विज्ञ भन्दा पनि भर्सक आफू निकट, त्यो नभए परिवार निकट र त्यो पनि नभए पार्टी निकट राख्ने चलन छ। सामान्यत सल्लाहकारहरूको समूह गैर दलीय वा स्वतन्त्र हुनु सबैभन्दा राम्रो मानिन्छ। त्यति मात्र होइन, राजदूत, न्यायाधीश, प्रदेश प्रमुखहरू पनि स्वतन्त्र हुनुपर्नेमा विज्ञहरूले जोड दिन्छन्। तर नेपालमा दलका कार्यकर्तालाई न्यायाधीश, चुनाव हारेकालाई प्रदेश प्रमुखका रूपमा नियुक्ति दिएका उदाहरण छन्। कार्यकारी पदका पदाधिकारीहरूले मात्रै होइन, थपना पदहरूमा पनि विभिन्न खाले सल्लाहकारहरू नियुक्त हुन्छन्। राष्ट्रपति, उपराष्ट्रपतिहरूले समेत खाल खालका नियुक्ति गर्ने गर्छन्। त्यसरी नियुक्ति भएका अधिकांशको खास काम हुँदैन, तर पनि कसैलाई शोभा बढाउन, कसैलाई चित्त बुझाउनका लागि यस्ता नियुक्ति बाँड्ने गरिएको छ। प्रधानमन्त्री, मन्त्री वा मुख्यमन्त्रीले राजनीतिक रूपमा कमजोरी गर्दा टालटुल गर्ने काम राजनीतिक सल्लाहकारहरूले गरेको देखिन्छ। विशिष्ट पदाधिकारीका अभिव्यक्तिहरू विवादमा पर्दा पनि सल्लाहकारहरूले टालटुल पारिदिन्छन्। जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारले आफ्नै बाबुलाई पनि तिमी भनेर लेख्छन् भन्ने अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिको पक्ष र विपक्षमा बहस नै सिर्जना भयो। कतिपय बेइमानी कागजमा प्रमाणित हुँदैनन्, ती नैतिक चरित्रसँग सम्बन्धित हुन्छन्। यस्तो नैतिकतासँग जोडिने विषयमा सरकारले सोझै कारवाही गर्न नसक्ला
तर यस्तो प्रवृत्तिलाई निरुत्साहन गर्न सक्छ। आफै जारमा पानी बेच्ने उद्योग सञ्चालन गर्ने अनि आफै मेलम्चीको पानी ल्याउँछु भन्नेको कसरी विश्वास गर्न सकिन्छ? आफै निजी अस्पतालमा लगानी गर्ने अनि आफै सरकारी अस्पतालमा काम गर्नेले कसरी सेवाको गुणस्तर राम्रो बनाउन सक्लान्? नीति प्रमाणित गर्न सकिएला, नियत प्रमाणित गर्न कदापि सकिँदैन। नियत खराब भएकाहरूलाई चिन्न गाह्रो भने छैन, प्रधानमन्त्रीले व्यक्तिभन्दा पनि नियत खराब भएकाको खोजी गरून्। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।